यो हो चितवनको हात्ती महोत्सव हुने स्थान, जहाँ बन्दैछ थारू समुदायको परम्परा झल्कने खालका घर टहराहरू। यसैको आँगनमा 100 भन्दा बढी हात्तीहरू जम्मा हुनेछन्, जहाँ देख्न पाइन्छ मानिस र हात्तीको अगाध स्नेह र सम्बन्ध। यो मात्रै एउटा कार्यक्रम होइन, यो त महाउत्सव हो। अनि यही हो सिङ्गो नेपाललाई संसारभर चिनाएको सौराहा। अहिले यही आँगन श्रृङ्गार्दैछन् स्थानीय ठगन चौधरी र उनका साथीहरूले। यहाँ कोही भन्छ 10 वटा, कोही भन्छ 15 वटा बनाउने। अन्तिम समयसम्म कति बन्छ त्यो थाहा छैन। तपाईँले चाहिँ कहिलेसम्म बनाएर भ्याउने भन्नुभएको छ? अब कहिले भ्याइदिने भनेर अब त्यही हाम्रो 9 गतेसम्म फिनिसिङ गरिदिने यहाँ पुरै टोटल। ए अब छाना त हुने भइहाल्यो, अरू के हुन्छ भित्तातिर के हुन्छ, कस्तो बन्छ? अब त्यसमा चाहिँ बार हुन्छ, त्यो खडेको बार हुन्छ, माथि खरको छाना। ए राम्रो देखिन्छ है? राम्रो देखिन्छ, त्यो नेचरल भन्नु नि त थारू। अब यहाँ त लिपोत गर्ने कुरो भएन, नत्र पोत्न पायो भने त अझै गजब राम्रो देखिन्छ हैन? त्यो ढिलो भयो, पोतेर बुट्टा हान्यो भने त यो चाँडै गर्नुपर्ने त्यतिखेर भनौँ त्यो बनाउँदाखेरि अलि पोतपात अलि राम्रो सुक्थ्यो, अनि बुट्टा काट्नु पनि राम्रो हुन्थ्यो, त्यो चाहिँ राम्रो हुन्थ्यो। अब अलि ढिलो भयो, अनि त्यही भएर। अनि मचान पनि बन्छ? हात्ती चढ्ने मचान बन्छ। ए कतिको गाह्रो हुन्छ त यो बाँसको चोया काट्ने, बाँस काट्ने, खर काटेर ल्याउने? त अब के गर्दै हामीले काम गरेको त हामीले त्यति भनौँ न त्यति लाग्दैन, हामीले सजिलो लाग्छ, गर्ने मान्छेलाई सजिलो लाग्छ। हामी हेर्ने मान्छेलाई गाह्रो लाग्यो भने तपाईँहरू गर्ने मान्छेलाई सजिलो लाग्छ? सजिलो लाग्छ। ए हाम्रो त्यही। यो मात्रै टहरा र हात्ती महोत्सव हुने चौर होइन, यो त चौधरी जस्तै अन्य धेरै स्थानीयको आमदानीको स्रोत पनि हो। यस्ता परम्परागत घरहरू बनाउन जान्ने मान्छे थोरै छन्, तर काम धेरै छ। सौराहाको बगर क्षेत्र लगायत अन्य होटल र रेस्टुरेन्ट तथा बारहरूमा खर, खडाई, बाँसको प्रयोग भएको हामी धेरैले देखेका छौँ। हो, यो काम गर्ने जिम्मा उनीहरूले नै पाउँछन्, जसबाट राम्रो आमदानी हुने गरेको उनी बताउँछन्। हाम्रो काम कहिले पनि टुट्दैन। सौरा काम गर्ने। ए होटलबाट? तपाईँ बगर भनौँ न टोटल हाम्रो त्यो छाप्रो बनाउनु, यो सबै हामीले बनाउनु। ए त्यो सौराको रिभर साइडको कटेजहरूको? ए भनेपछि त काम त सधैँ भइरहेको रहेछ त है? कहिल्यै टुटी हुँदैन काम भनेपछि, कहिले टुट्दैन। भनेपछि जो हात्तीले रोजगार दिएछ भन्नु पर्यो के हो दाइ? ठिकै हो होइन त? हात्ती भएर पर्यटक आए, अनि पर्यटक आएर रोजगार पाइयो, रोजगार पाए। हो अनि त्यही भएर हामीले त्यति भयो भने खुसी भयो भनौँ न एउटा। अब यस्तो गर्ने मान्छेले त्यति छैन। फाइदा भएको छ, कसैलाई धेरै फाइदा भयो होला। हजुर, धेरै लगानी गर्नलाई धेरै फाइदा, थोरै लगानी गर्नलाई थोरै फाइदा। तर फाइदा त फाइदै हो। त्यो फाइदा त फाइदै हो नि होइन? हजुर, फाइदै हो नि। खर यान के देश सुखाई, खर यान के देश फिजाई। अहिले मात्र होइन, ठगनको समूहले 16-17 वर्ष अघिदेखि हात्ती महोत्सवमा यो काम गरिरहेका छन्। सौराहामा आउने पर्यटक उनलाई आफ्नो घरको पाहुना जस्तै लाग्दो रहेछ, अनि यहाँको गैडा र हात्तीहरू चाहिँ परिवारकै सदस्य जस्तो। हात्तीले पनि माया गर्ने, मान्छेले पनि माया गर्ने जस्तै गर्ने। दोहोरो हो नि त? दोहोरो होइन त अहिले त राम्रो छ झन्, अहिले राम्रो छ धेरै। पहिलाभन्दा के कुरामा राम्रो छ त अहिले चाहिँ? तपाईँको सुविधा भनेपछि तपाईँ घाँस काट्नु दिन्छ भनौँ सामने जङ्गलले, हो त्यसले भन्दा अलिकति सुविधा भयो न। तिनीहरू घाँस त्यति खेर जान्छ। हो नि, खास गरी त्यो पारिदिनु पर्ने होइनहरू निकुञ्जले छेउछेउको खोलाको छेउछेउ तपाईँको बाढी आएपछि त्यो त खेर त्यति जान्छ, त्यो घाँस पुरिन्छ। त्यो काम छैन, हात्तीले दियो अब त्यो भनौँ न खानु पाउँथ्यो। यो सामुदायिक वनले दिनु पनि त्यो हात्तीको लागि सुविधा नै हो होइन? सुविधा त्यो राम्रो हो। अनि आजभोलि त डक्टर लिएर आएर चेक गर्ने, औषधि उपचार पनि अलिक बढेको छ अरे नि त हात्तीलाई? त्यो त बढ्छ, त्यो बढ्यो भनौँ न। पहिला त त्यति उपचारै थिएन भनौँ न, अहिले त भनौँ न सुविधा भनौँ न, समयसँगै चेन्ज हुँदो रहेछ। चेन्ज पहिला सौरा आउँदाखेरि चाहिँ के अरे चित्रसारीको डुङ्गा घाटबाट
डुङ्गामा चढ्नु पर्थ्यो पछि काठको पुल बन्यो अनि अहिले चित्रसारी पुल बन्यो अनि अहिले फेरि दोभान पुल पनि बन्यो सुविधै सुविधा नि त सुविधै पहिला भन्दा त कति सुविधा कति सुविधा त्यो मान्छेले जे सुविधा पाउँदै गयो हात्तीले पनि पाउँदै गएको छ हात्तीकै कारण सौराहा र सौराहाकै कारण आफू र आफू जस्तै मानिसहरूले क्षमता अनुसारको रोजगारी पाएको उनी बताउँछन्। तपाईहरु कतिजना हुनुहुन्छ दाइ यहाँ काम गर्ने? हामीले 8 जना। 8 जना। 8 जनाले बिहान कति बजेबाट काम सुरु गर्नुहुन्छ? हामीले 7 बाट सुरु। बेलुका कति बजेसम्म? बेलुका 3 बजेसम्म। ए भनेपछि ज्यालादारीमा गर्नु भएको छ? ज्यालादारीमा। ए अनि आजभोलि त यो चोयाको बाँसको घर बनाउन छोडे तपाईहरुको सिप चाहिँ सकिया रहेन छैन? सकिया छैन अब के त्यति सकिया छैन। अहिले त बनाउँदै गर्छ ए चोयाहरु घर। अब यो बुन्दै हुनुहुन्छ नि यो चाहिँ के गर्ने यसमा? यो बुनेर खर छाएर माथि चढाइदिन्छ। ए माथि चढ्नु। ए छाना छानो यो चाहिँ छानो पहिला रेडी बनाएर अनि त्यसलाई बनाउन ट्याक्कै राख्नु यसलाई। ए जस्तो हामीले गेट बनायो तल बनायो अनि त्यहाँ माथि राख्यो त्यही सिस्टम यो बना सजिलो भयो नि त। सजिलो यो त फेरि थाई होइन अस्थायी त होइन धेरै एकदमै साह्रै बलियो पनि त बनाउनु परेन? बनाउनु त बलियो बनाउनु बलियो त बलियो छ तर चाहिँ माथि चढ्नु परेन नि होइन? छानामा चाहिँ चढ्नु परेन नि? पर्न त्यति चढेपछि धेरै लाग्छ बाँस त्यो तल राखेपछि अलि थोरै लाग्छ। अन्त तपाईँ ठेका लिनुभयो कि ज्यालादारी त? हामीले ज्यालादारी अब धेरै छ यहाँ समिति। ए भनेको ठेक्का गर्दाखेरि चाहिँ अब एउटाले अर्को सुझाव अर्कोले अर्को सुझाव दिनुहुन्छ फेरि पनि बनाउनु पर्छ भनेर अनि तपाईँले दिनगन्ती लिनुभयो ज्यालादारी? ज्यालादारी आएर के एउटाले यस्तो बनाउनु त्यस्तो बनाउने अनि फेरि निकालिदिएपछि हामीलाई घाट लाग्छ। हो ठेक्काले त घाट लाग्ने भयो होइन? यो भएन त्यो भएन भनिदिन्छ अनि फेरि ल अनि त्यही भएर हामीले ज्यालादारी। पोहोर परार पनि तपाईँहरूले बनाउनु भयो हो? सधैँ तपाईँहरूले कति वर्ष भयो यो यस्तो बनाउँदाखेरि त हामीले 7-8 वर्ष भइसक्यो। अनि अरू ठाउँमा हुने महोत्सवहरू पनि जानुहुन्छ फेस्टिभल फुड फेस्टिभल है भ्यालेन्टाइन डेमा हुने फुड फेस्टिभलमा त्यो चाहिँ हामीले त्यो पनि सधैँ भनौँ न हाम्रै जस्तै भयो भनौँ न। अनि मान्छेले आएर टक्क तपाईँहरूले बनाउनु भएको घर अगाडि गेट अगाडि फोटो खिच्दाखेरि चाहिँ कस्तो लाग्छ नि? राम्रो हातमा काटेछ कि क्या है? बाँसले धेरै काट्छ छैन? सबैको अलिअलि सबै काटिहाल्छ। हजुर काट्दाखेरि हरियो हुन्छ नि होइन? सुकाएपछि अनि यसलाई सुकाउने नसुकाइकन छाना छायो भने के हुन्छ? राम्रै हुन्छ। तपाईँको यो काँचै छाएपछि तपाईँको किरा पनि लाग्न सक्छ। ए काँचोमा किरा लाग्न सक्छ? किरा लाग्छ तपाईँको त्यो किरा बुरुबुरै झर्छ। ए त्यही भएर तल किरा झर्छ? किरा हागे भनौँ झर्न थालेपछि काल हुन्छ बुरुबुरु झर्छ। ए खर पनि चाँडै बिग्रिन्छ नि? चाँडै बिग्रिन्छ। ए त्यो ढुसी लाग्ने के भन्छ त्यसलाई? ढुसी लाग्छ। ए त्यसलाई सुकाएपछि एकदम राम्रो। ए